नमस्कार उज्यालो प्रदेश समाचारमा स्वागत छ म बबिता राई गत श्रावण 22 गतेबाट बेलबारीमा गरिएको लकडाउनको खुलो बनाइने भएको छ मंगलबार बसेको नगरपालिकाको बैठकले लकडाउनको खुलो बनाउँदै लाने निर्णय गरेको हो बैठकले लकडाउन खोल्ने निर्णय गरे पनि धेरै भीडभाड हुने सार्वजनिक यातायात स्कूल जिमखाना लगायतका क्षेत्रहरू भने बन्द नै रहनेछन् अन्य व्यवसाय बैंक वित्तीय संस्थाहरू पनि मास्क सैनिटाइजर लगायतका स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्न पाइनेछ साथै बैठकमा बिरामी बोक्न नमान्ने एम्बुलेन्सलाई कारवाही गरिने निर्णय समेत गरिएको छ वैदेशिक रोजगारीमा जान चाहने नेपालीको लागि श्रम स्वीकृति खुल्ला गरिने भएको छ नेपाल सरकारको नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले सम्बन्धित श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृति खुल्ला गरिने जानकारी दिए कोरोना भाइरसको महामारीका कारण गत फागुन 27 गतेदेखि श्रम स्वीकृति दिन बन्द गरिएको थियो त्यस्तै सरकारले नियमित तथा चार्टर्ड अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउन पाउनेको संख्या समेत बढाएको छ भदौ 17 गतेदेखि खुल्ने उडानबाट दैनिक 800 जना स्वदेश आउन पाउनेछन् यसअघि सरकारले दैनिक 500 मात्र आउन दिने निर्णय गरेको थियो बेलबारीमा आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सहित प्रदेश 1 मा आज 87 जना कोरोना संक्रमित थपिएका छन् बेलबारीमा 2 महिला र 1 पुरुषमा संक्रमण देखिएको हो सुनसरीमा 56 मोरङमा 15 झापामा 14 र 5 थर र धनकुटामा 1-1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ प्रदेश 1 मा आज 14 जना डिस्चार्ज भएका छन् बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 12 COVID-19 आइसोलेसन केन्द्र रङ्गेलीबाट 2 जना डिस्चार्ज भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 1603 पुगेको छ